लगातार चार दिनदेखि परेको अविरल वर्षाका कारण यति बेला देशैभरिको जनजीवन अस्त व्यस्त भएको छ। देशका ठूला नदीहरू नारायणी, राप्ती, सप्तकोशी, बागमती लगायतका नदीहरूमा पानीको बहाव सतर्कता बिन्दुभन्दा पनि उच्च स्थानमा प्रवेश गरेको छ भने नदी किनाराका बस्तीहरूमा बाढी पस्दाखेरि सयौँ घर परिवार विस्थापित भएको अवस्था छ भने देशका मुख्य मुख्य राजमार्ग लगायतका सडक खण्डहरू अवरुद्ध हुँदाखेरि यात्रुहरूलाई आवत जावत गर्न पनि निकै समस्या भइरहेको अवस्था छ भने काठमाडौँ उपत्यका छोडेर दसैँ मनाउनका लागि आफ्नो जन्मथलोसम्म पुगेका व्यक्तिहरू दसैँ मनाएर आफ्नो कर्मथलो फर्किनका लागि यात्रा गरिरहेका यात्रुहरूलाई पनि लगातारको वर्षाका कारणले गर्दा सडक खण्ड अवरुद्ध हुँदाखेरि निकै ठुलो समस्या खडा गरिरहेको अवस्था छ। बागमती नदीमा पनि पानीको बहाव सतर्कता बिन्दुमा प्रवेश गरेको छ र यो बागमती नदीको पानीको बहाव उच्च भएसँगै नदी किनारामा बसेका बस्तीहरूमा दिनको भोक र रातको निन्द्रा नै खोसिएको अवस्था छ। यो डर, यो बाढी, यो त हामीले भोगिरहेको अस्ति पनि भोगेकै हौँ, तर अहिले यो पहिलोचोटिको यो बर्सात भयो के, कमसेकम यो दसैँमा त बाढी पहिरोबाट मुक्त भएर चाहिँ यसो भई नभई पनि घरमा रमाइलो गरेर आफ्नो परिवारसँग बसेर एकसाथ पनि मिठो गरेर खाने समय थियो। तर यो वर्षाले चाहिँ नि दसैँमा छोराछोरीले यसो टिको लगाउँदा पनि बाढी पाउँछ भने यता फर्किनु पर्ने अवस्था भयो के, बाढले पो लान्छ कि भन्ने अवस्था भयो। यो दसैँ यो पहिलोचोटि यो दसैँमा यस्तो भएको हो, यो हुन त भोगिरहेको हामीले। पानीको जुन बहाव बिस्तारी बढी नै राखेको छ, अब धेरै डर त डर हुन्छ नै होइन, तर पनि खासै त्यस्तो सधैँ वर्षा परिराखेको हुनाले खासै त्यस्तो परेन, डर त छैन रै पनि अब आगो र पानीदेखि नडराउनु भन्छ, ए डराउनु भन्छ होइन, डर त हुन्छ। हामीहरूलाई सालै पछि डर हुन्छ, या दसैँको बेलामा झन् अब पानी परिरहेको छ झन् डर थपेको जस्तै भनौँ न। अब यस्तो पानी परेको परे भएपछि अब खोलाभित्र अस्ति पनि छिरेकै हो, छिर्न त अब वर्षै पछि छिर्छ, अब यो बर्खामा छिर्यो भने त छुट्टै कुरा, अझै बर्खा पनि छैन त्यतिखेर छिरिरहेछ, अहिले झन् डर थपिरहेछ। दसैँ भन्ने बित्तिकै सबैको मनमा घमाइला दिनहरूको याद आउँछ। यसपटक भने दसैँको छेकोमै झरी लाग्दा हिले दसैँ मनाउनु पर्ने बाध्यता पर्यो। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै केही दिन भारी वर्षाको सम्भावना छ। यस्तोमा सबै आआफ्नो स्थानमा सुरक्षित भएर बस्न र यात्रा गर्दा पनि सुरक्षित भएर यात्रा गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा शीतल रिजाल, काठमाडौँ।